आइसिए नेपाली मण्डलीमा तपाईलाई स्वागत छ, जसले येशू ख्रीष्टको राज्य संसारभर पुर्याउँदैछ। थप जानकारीको लागि हाम्रो वेबसाइट www.icahk.org मा जानुहोला। आउनुहोस् आजको वचन 1 तिमोथी 4:12 पढौँ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। यो चाहिँ प्रेरित पावलले तिमोथीलाई सिकाइरहेको शिक्षाको बारेमा हो र साथै पावल र तिमोथीको सम्बन्धको विषयमा म तपाईलाई के बताउन चाहन्छु। 1 तिमोथीको 1:2 तपाईले हेर्नुहुन्छ भने विश्वास मेरो साँचो बालक भनेर तिमोथीलाई पावलले सम्बोधन गरेका छन्। भन्नुको मतलब पावलले चाहिँ तिमोथीलाई आफ्नो आत्मिकी पुत्रको रूपमा, छोराको रूपमा मानेका छन् र उनलाई शिक्षाहरू दिन्थे। र त्यसै गरी यो समय पावल चाहिँ अन्तै कतै जान लागेका थिए र उनी नफर्किन्जेलसम्म तिमोथीलाई चाहिँ यो एफिसी मण्डलीको रेखदेख गर्ने जिम्मेवार दिँदै थिए र उनलाई शिक्षा दिइरहेका छन्। किन भन्दा पावललाई थाहा छ कि त्यो मण्डलीका अरू व्यक्तिहरूले चाहिँ, किन भन्दा तिमोथी जवान थिए हैन, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो उमेरको कारणले गर्दाखेरि चाहिँ अरू मानिसहरूले उनको अनादर गर्दथे अथवा उनलाई तुच्छ ठानिरहेका थिए, तिरस्कार गरिरहेका थिए। त्यसै कारणले गर्दा पावलले तिमोथीलाई यो सुझाव, यो शिक्षा दिइरहेका छन् कि अरूले चाहिँ तिम्रो जवानीलाई देखेर चाहिँ तिमीलाई तुच्छ नठानोस्, तर तिमीले आफ्नो शिक्षामा खडा हुनु, लागिरहनु हैन, निरन्तरता तिमीले जे कुरा सिकेको छौ त्यसलाई सिकाउँदै जानु भन्ने शिक्षाहरू, अर्थी उपदेशहरू दिएका छन्। जुन कुरा तपाईले अझै त्यो वचनको तल पढ्दै जानुहुन्छ भने 4:15-16 पनि तपाईले देख्न सक्नुहुन्छ। त्यहाँ यसरी पावलले भनेका छन्, यी कर्तव्यहरू पालन गर, तिनीहरूमा नै लागि बस, ताकि तिम्रो प्रगति सबैले देखुन्। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होशियार बस, यी कुरामा लागिरख। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। यहाँनिर चाहिँ त्यो व्यक्तिहरू जसले तुच्छ ठानेका छन्, तिरस्कार गरिरहेका छन्, त्यो व्यक्तिहरू जस्तो नहौ, तर तिमी चाहिँ त्यो व्यक्तिहरूलाई पनि सकारात्मक प्रभाव पार्नको उदाहरण योग्य बन भनेर शिक्षा दिइरहेका छन्। अनि आजको वचन, यो पुस्ताहरूको आशिष भन्ने वचनको अन्तिम भाग, जहाँ कि हामीले हाम्रो जवानहरूलाई प्रेम भन्ने विषयमा यो वचन छ। त्यसै कारणले आज हामीले हाम्रो जवानहरूलाई 2 तरिकामा प्रेम गर्नुपर्छ भन्ने कुरा मैले यो वचनद्वारा बताउन चाहन्छु। पहिलो बुँदा चाहिँ हामीले चाहिँ हाम्रो जवानहरूलाई प्रशंसा सहित आदरपूर्ण रूपमा हामी प्रेम गरौँ है। जस्तै कि अब हाम्रो जवानहरू अहिले यो संसारको हालत कस्तो छ, संसार, उनीहरू बसिरहेको यो संसार, उनीहरू जिइरहेको यो संसारमा धेरै दबावहरूको कुराहरू छ। जस्तै कि अब जवानहरूको माझमा ट्रेन्ड भन्ने कुराहरू हुन्छ। ट्रेन्डलाई पछ्याएनौ भने सायद साथीभाइहरूसँग पनि अलगिनु पर्ने अवस्था, त्यो दबाव, गलत दबाव उनीहरूले लिइरहेका छन् हैन। अनि कतिवटा कुराहरू सांसारिक तौर तरिकाहरूलाई पछ्याइरहेका छन्। तर म तपाईहरुलाई भन्न चाहन्छु, तपाई ट्रेन्डलाई पछ्याउँदाखेरि कुल हुनु हुँदैन, तर तपाई आफै एउटा विशेष व्यक्ति हुनुहुन्छ। तपाईलाई परमेश्वरले विशेष रूपमा बनाउनु भएको छ अनि परमेश्वरको निम्ति तपाई एउटा युनिक अनि विशेष व्यक्ति हुनुहुन्छ। त्यसै कारणले म तपाईलाई हौसला दिन चाहन्छु, जवानहरू हो, संसारको ट्रेन्डलाई होइन, संसारको ट्रेन्डलाई नपछ्याउनु। संसारले कस्तो प्रभाव दिइरहेको छ त्यो प्रभावलाई नपछ्याउनु, संसारको गलत दबावमा नआउनुहोस्, तर यस्तो उदाहरण योग्य व्यक्ति बन्नुहोस् कि तपाईलाई देखेर संसारले सकारात्मक प्रभाव पाउन सकेको होस्, तपाईको वरिपरिको साथी संगीले सकारात्मक प्रभाव पाउन सकेको होस्। अनि कहिलेकाहीँ अब हामी आफैले पनि हैन, हाम्रो जवानहरूलाई, हाम्रो बालकहरूलाई चाहिँ कतिपय कुराहरुमा, उनीहरूको जीवनको चुनौतीहरुमा, उनीहरूको परिपक्वतामा, उनीहरूको क्षमतामा हामीले चाहिँ तुच्छ ठानिरहेका हुन सक्छौं होला हैन। कतिपय समयमा हामीले भन्ने गर्छौं नि है, तिमीहरूले त मैले जस्तो समस्या भोग्नु परेकै छैन हैन। याद आयो तपाईहरुलाई तपाईले भनेको कुरा, तिमीहरूले त मैले जस्तो दुःख भोग्नु परेकै छैन, तिमीहरूको लागि त सबै थोक छ नि
भनेर उनीहरूको चुनौतीहरूलाई हामीले चाहिँ तुच्छ ठानिरहेका हुन्छौँ। अथवा यो उमेरसम्म पनि केही गर्न नसक्ने, यो उमेरमा त म त यस्तो यस्तो गर्ने भइसकेको थिएँ भन्ने खाले कुराहरू गरेर हामीले व्यवहारहरू गरेर उनीहरूको परिपक्वतामा पनि हामीले चाहिँ प्रश्न चिन्हहरू होइन तुच्छ ठानिरहेका हुन्छौँ। तर होइन, हामी चाहिँ हाम्रो जवानहरूको निम्ति, हाम्रो बालकहरूको निम्ति उदाहरण बनाऊ होइन। जसरी पावलले पनि थाहा थियो कि त्यो मण्डलीमा अरू व्यक्तिहरूले जवान सम्झेर तिमोथीलाई त्यति आदर दिने छैनन्, उसलाई तुच्छ ठान्ने छन् होला। तर उनले के भनेका छन् त तिमोथीलाई, तिमी चाहिँ त्यो कुराबाट प्रभावित नहौ, तर तिम्रो शिक्षामा खडा रह र लागिरह, ताकि त्यसले अरूलाई पनि बचाउन सकोस्। भन्नुको मतलब तिम्रो उदाहरण योग्य जीवन देखेर अरू पनि प्रभावित हुन सकुन् होइन। त्यस्तै आज पनि हामी आफैले पनि अरूलाई प्रभावित पार्ने जीवन जिउन पर्छ, ताकि हाम्रो जीवनको उदाहरणहरू देखेर अरू हाम्रो जवानहरू, हाम्रो साना बालक बालिकाहरू उनीहरूले पनि हाम्रो अनुसरण गर्न सकुन्, त्यो उदाहरणहरूलाई पछ्याउन सकुन्, प्रभावित हुन सकुन्। त्यसै कारणले गर्दा म तपाईँहरूलाई यो बताउन चाहन्छु कि हाम्रो जवानहरूलाई प्रेम गर्नको लागि तपाईँ चाहिँ बलिदान दिनको लागि इच्छुक हुनुपर्छ। कस्तो बलिदान त भन्दाखेरि तपाईँको समयको होइन, तपाईँको स्रोत, कतिपय समयमा तपाईँको बल शक्ति ताकत होइन, अनि तपाईँको धैर्यताको, अनि साथसाथै कतिपय समयमा हामीले हाम्रो इगोहरूको पनि बलिदान दिनपर्छ है। जस्तै कि म 2 सन्तानको आमा हुँ, मैले 2 सन्तानलाई हुर्काएर आएँ होइन। त्यस्तै तपाईँहरू अभिभावकहरू कतिजना हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ हाम्रो नानीहरूलाई प्रेममा हुर्काउने होइन भनेको के कुरा हो। उनीहरूलाई प्रेममा धैर्यताको साथमा कतिपय समयमा हो अवश्य ताडना पनि दिनुपर्छ है, ताडना पनि दिइन्छ, तर सही ज्ञानमा, सही आचरणमा, सही शिक्षामा हामीले हुर्काउँ हाम्रो नानीहरूलाई। अनि हाम्रो जवानहरूप्रति अर्को कुरा म के भन्न चाहन्छु भने प्रेम, बलिदानसहितको प्रेम, र साथसाथै अर्को कुरा चाहिँ हाम्रो चाहिँ सही दृष्टिकोण हामीले राखौँ हाम्रो जवानहरूप्रति। जस्तै कि हामीले तुच्छ ठान्ने होइन, उनीहरूको चुनौतीहरूलाई हामीले प्रश्न चिन्ह लगाउने अथवा तुच्छ ठान्ने होइन, तर त्यसको साटोमा बरु हामी उनीहरूलाई भरोसा गरौँ होइन, उनीहरूमाथि भरोसा गरौँ कि अहिले उनीहरू अयोग्य देखिन सक्छन्, तर अवश्य सही शिक्षा, सही गाइडेन्सको साथसाथमा, परमेश्वरको वचनको शिक्षाको साथसाथमा उनीहरू एक दिन आएर संसारको निम्ति उदाहरण बन्न सक्छन्। के थाहा, तपाईँले पनि उनीहरूबाट केही कुरा सिक्नुहोला होइन। तिमोथी जस्तै हाम्रो जवानहरू पनि उदाहरण योग्य हुन सक्छन् र यो संसारलाई सकारात्मक प्रभाव पार्न सक्छन्। अनि हाम्रो दोस्रो बुँदा म हेर्न चाहन्छु, दोस्रो बुँदा हामी चाहिँ उदाहरण दिएर हामीले चाहिँ हाम्रो जवानहरूलाई प्रेम गरौँ। जवानहरूलाई प्रेम गर्दा उदाहरण सहित है प्रेम गरौँ होइन। अनि 1 कोरिन्थी 11:1 हेर्नुहोस्, त्यहाँनिर चाहिँ मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु भनेर पावलले भनेका छन्। अवश्य हामी विश्वासीहरू, हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ र हामीले येशू ख्रीष्टलाई हेरेर, येशू ख्रीष्टको उदाहरणलाई हेरेर, उहाँको चरित्रहरूलाई हेरेर उहाँको अनुसरण गर्नुपर्छ, ताकि हामीले जसरी जीवन जिइरहेका छौँ हामीद्वारा हाम्रो जवानहरूले पनि हाम्रो अनुसरण गर्न सकुन्, येशू ख्रीष्टको चरित्रहरूलाई सिक्न सकुन्, शिक्षालाई जान्न सकुन् हामीद्वारा है। अनि यो वचनमा हेर्दाखेरि पावलले अघि 1 तिमोथी 4:12 वचनमा हेर्दाखेरि पावलले 5वटा क्षेत्रहरू बताएका छन् तिमोथीलाई। ती 5वटा क्षेत्रहरू जसमा चाहिँ हामी उदाहरण योग्य हुनुपर्छ भन्ने कुरा सिकाउनु भएको छ। ती क्षेत्रहरू के हुन् त? बोली वचन, आचरण, प्रेम, विश्वास र शुद्धता, पवित्रता भन्ने कुरा। अनि यो कुरा पावलले तिमोथीलाई मात्रै सिकाएका छन्, आज हामी आफ्नै जीवनबाट पनि यो उदाहरणहरू आउनुपर्छ। एक गर्दै म तपाईँहरूलाई अगाडि बढाउनेछु। पहिलो बोली वचन। हाम्रो वचनमा शक्ति छ। कस्तो शक्ति भन्दा यदि हामीले अरूको निर्माणको निम्ति जीवन पनि बोल्न सक्छौँ र अरूको हानिको निम्ति, विनाशको निम्ति मृत्यु पनि बोल्न सकिन्छ यो जिब्रोबाट। यदि हामी होसियार भएनौँ भने अरूलाई मात्रै हानि हुने होइन, हाम्रो बोली वचन, नकारात्मक बोली वचनबाट हामी आफैलाई पनि असर पार्दछ। हितोपदेश 18:21 हेरौँ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानेछन्। त्यस्तै साथसाथै अर्को वचन मत्ती 12:34 पनि के भनेको छ भने हृदयमा भरिएका कुराहरू नै हाम्रो मुखबाट निस्कदछन्। त्यसैले हाम्रो हृदयमा के छ त्यो कुरा एकदमै महत्त्वपूर्ण छ। हामीले हाम्रो हृदयमा हेर्नुपर्छ र हाम्रो हृदयमा परमेश्वरको वचनले भरौँ।
ताकि हाम्रो हृदयबाट भरिएर त्यो पोखिन सकोस् र त्यो अरूको सुधारको निम्ति, अरूको हौसलाको निम्ति हाम्रो बोली वचनहरू प्रयोग हुन सकोस्, अरूको निम्ति आशिषको निम्ति र साथसाथै अरूलाई वृद्धि गर्ने कुराहरूको निम्ति हाम्रो वचनहरू पोखिन सकोस्, बोलिन सकौँ। त्यसै अर्को कुरा छ हाम्रो आचरण। हामी चाहिँ के बोलिराखेका छौँ त, त्यो अनुसार हाम्रो जीवन छ कि छैन, त्यो हामीले हेर्नुपर्छ, हामी आफैले निहाल्नुपर्छ है। अनि एफिसी 4:1 दोस्रो अन्तिम भागमा भनिएको छ, जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। प्रभुलाई धन्यवाद होस्। यस, हामीलाई जुन बोलावटमा बोलाइएको छ हामी त्यो अनुसारको जीवनयापन गर्नुपर्दछ, त्यो योग्यताको जीवनयापन गर्नुपर्दछ। त्यसको मतलब हामीले हाम्रो जीवनलाई निहालौँ कि मेरो हिँडाइले, मैले गर्ने कार्यहरूले, मेरो आचरणले, मेरो अरूप्रति गर्ने व्यवहारले मेरो विश्वासको बारेमा के भनिरहेको छ त, यो पहिलो प्रश्न। अर्को कुरा, के म मेरो जीवन चाहिँ परमेश्वरको वचनअनुसार जिइरहेको छु भन्ने प्रश्न आफैलाई हामी सोधौँ। किनकि हामीले कसरी जिइरहेका छौँ, हाम्रो आचरणहरू कस्तो छ, त्यो कुरा धेरै महत्त्वपूर्ण कुराहरू दिइरहेको हुन्छ। त्यसले हामीले चाहिँ हाम्रो परमेश्वरको वचनअनुसार त्यो कुरालाई अनुसरण गरेर, परमेश्वरको आज्ञाहरूलाई अनुसरण गरेर हामी जीवन जिउँछौँ भने त्यसले हाम्रो परमेश्वर पिताको महिमा गरिरहेको हुन्छ र साथसाथै त्यो उदाहरण अरूको निम्ति प्रभावकारी हुनसक्छ ताकि अरूले हामीबाट सिक्न सक्छन्। त्यसै कारणले एकदमै महत्त्वपूर्ण छ हाम्रो आचरण परमेश्वरको वचन अनुसार हुनपर्छ र त्यो अनुसार हामीले उदाहरण योग्य बन्नपर्छ। र अर्को कुरा छ तेस्रोमा प्रेम। मत्ती 22:37-29 म पढ्ने छैन, तर तपाईँहरू पढ्नुहोस्। त्यसमा परमेश्वरलाई प्रेम गर्ने र साथसाथै अरूलाई आफूलाई जस्तै प्रेम गर्ने भन्ने विषयमा छ। अनि हामीलाई चाहिँ हामीले चाहिँ सबै कार्य जे पनि गर्छौँ त्यो कार्य प्रेममा गर्नुपर्छ। हामीलाई परमेश्वरलाई प्रेम गर्न र साथसाथै अरूलाई प्रेम गर्नको निम्ति बोलाइएको छ, प्रेममा जिउनको निम्ति बोलाइएको छ, एकतामा जिउनको निम्ति बोलाइएको छ। र साथै हामीले 1 कोरिन्थी 13:2 पनि हेर्छौँ भने त्यसमा प्रेम छैन भने म केही पनि होइन भनेर भनिएको छ। प्रेम बिना केही पनि हुन सक्दैन। जहाँनिर परमेश्वरको प्रेमद्वारा हामी काम गर्छौँ भने त्यसमा महिमा योग्य कामहरू हुँदछ, परमेश्वरको महिमा हुने कामहरू हुँदछ। अनि तपाईँले धेरैचोटि सुन्नुभएको छ हाम्रो पास्टरहरूद्वारा, इसाई मत भनेको धर्म होइन, यो चाहिँ के हो त, सम्बन्ध हो, अवश्य पनि सम्बन्ध हो, प्रेमको सम्बन्ध हो। कोसँग? परमेश्वरसँग र एकअर्कासँगको प्रेमको सम्बन्ध हो। र तपाईँले उडाउ पुत्रको कथा पनि सुन्नुभएको होला, दृष्टान्त पनि सुन्नुभएको होला, जुन कुरा तपाईँले लुकाको 15 पनि हेर्न सक्नुहुन्छ। यहाँनिर 2 छोरा अनि बुवा छन्, अनि यो बुवाले चाहिँ घरमा बसेर आफ्नो छोराहरूले गल्ती गरेको खण्डमा आओस् म कहाँ आओस् र मलाई माफी मागोस् अनि मात्र म क्षमा गर्छु भनेर पर्खिराखेका छैनन्, बसिराखेका छैनन्। तर जब त्यो हराएको छोरा उडाउ पुत्र फर्केर घर आउँछ, टाढामा नै बुवा चाहिँ दौडेर ऊ कहाँ गए, उसलाई अँगाले, उसको अधिकारहरू फेरि पनि दिए र उसलाई क्षमा गरे, प्रेममा अँगाले। र साथसाथै जेठो छोरा जब रिसाउँछ त्यतिखेर पनि छोरा कहाँ गएर उसलाई सम्झाइ बुझाइ गरेर उसलाई चाहिँ के गरेका छन्, 2 भाइमा मिलाप गराउने यो कार्य गरेका छन् बुवाले। हाम्रो पनि यो बुवाको जस्तै हृदय हुनुपर्छ। यो बुवाको हृदय यहाँनिर चाहिँ केवल प्रेम गर्ने हृदय छ। अनि हाम्रो पनि यस्तै प्रेम गर्ने हृदय हुनुपर्छ हाम्रो जवानहरूप्रति, आफ्नो छोराछोरीहरूप्रति मात्रै नभएर हाम्रो जवानहरू जो हुर्कदैछन् उनीहरूको निम्ति हाम्रो यो प्रेम हुनुपर्छ। र अर्को कुरा विश्वास। हामी वचनको 2 कोरिन्थी 5:7 हेरौँ। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। र फेरि अर्को हितोपदेश 5:3-5-7 पनि म पढ्नेछु। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गहरूमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। हामी सबैले भोग्नुपर्ने एउटा समस्या के छ भन्दाखेरि, हामी सबैले सङ्घर्ष गरेको एउटा समस्या के छ भन्दा, म कसरी चाहिँ सही निर्णय गर्न सक्छु त, मेरो जीवनमा आउने विभिन्न निर्णयको अवस्थाहरूमा म कसरी सही निर्णय गर्न सक्छु त, असल निर्णय गर्न सक्छु त, होइन। हाम्रो जवानहरूले भोग्नुपर्ने सङ्घर्ष पनि त्यो कुरा हो र हामीले पनि भोगिरहेका छौँ त्यस्तो समस्याहरू बेला बेलामा, होइन। र
अब जस्तै कि उदाहरणको लागि अब हाम्रो जवानहरूको लागि होइन उनीहरूको क्यारियरको बारेमा होला निर्णय गर्नुपर्ने, अथवा जीवनसाथी को हुने, कस्तो हुने, कसरी छान्ने हो भन्ने विषयमा होला, अथवा अभिभावकहरू हुनुहुन्छ भने अभिभावकहरूलाई आफ्नो नानीहरूको स्कुलको विषयमा कस्तो खाले स्कुलहरू भन्ने निर्णयहरू गर्नुपर्ने होला, अथवा परिवारको निम्ति एउटा परिवारलाई कुन दिशामा अगाडि डोराउँदा सही हुन्छ, अथवा अन्तदेश कुनै ठाउँमा जाने कतिवटा योजनाहरू गर्नुभएको छ होला, त्यस्तो समयहरूमा कसरी चाहिँ मैले सही योजना गर्न सक्छु त भन्ने विषयहरू आउन सक्छ, सङ्घर्षको कुरा आउन सक्छ। र म तपाईँहरूलाई बताउने छु कि हामीले र अर्को कुरा चाहिँ के भन्दा यस्तो महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण विषयहरूमा हामी चाहिँ गल्ती गर्न चाहँदैनौँ, किनभने गल्ती गर्ने बित्तिकै त्यसको परिणाम पनि हामीले भोग्नुपर्छ है। त्यसै कारणले यहाँनिर याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ विश्वास भनेको मैले कतिको राम्रो योजना बनाउन सक्छु फ्युचरलाई सम्झेर, भविष्यलाई सम्झेर, अथवा सरसल्लाह अनुसार, अथवा कसैको असल व्यक्तिको सुझाव अनुसार मैले कसरी राम्रो योजना बनाउन सक्छु भन्ने म आफै माथिको भरोसा अथवा विश्वासको कुरा होइन, तर हाम्रो भरोसा अनि हाम्रो विश्वास चाहिँ प्रभुमाथि हुनुपर्छ। अनि तब मात्र प्रभुमाथिको विश्वासले मात्र हामीलाई सही मार्गमा डोराउँछ, हामीलाई सही निर्णय गर्नमा डोराउँछ। त्यसै कारणले हाम्रो विश्वास प्रभुमाथि राखौँ, अरू कुनै पनि थोकमाथि होइन है। हाम्रो विश्वास हाम्रो आफ्नो योजना शक्तिमाथि होइन, आफ्नो के अरे फ्युचरमा मैले यस्तो गर्नु सक्छु भन्ने त्यो आफ्नो एकदमै असलभन्दा असल योजना भन्दा पनि अझ उत्तम चाहिँ के हुन्छ त परमेश्वरको योजना हुन्छ। र उहाँमाथिको विश्वास साथमा मात्रै हामीले सही निर्णय गर्न सक्छौँ र सही मार्गमा हामी डोरिन सक्छौँ। हाम्रो विश्वास उहाँमाथि राखौँ र हाम्रो कार्यहरूमा पनि उहाँमाथि विश्वास राखेर उदाहरण योग्य जीवन जिउँ। र साथसाथै अर्को पाँचौँमा के छ त शुद्धता, पवित्रता है। अहिले संसारमा हेर्ने हो भने धेरै यो पवित्रताको कुराहरूको कुनै पनि मूल्य छैन है। धेरै तोडिएको सम्बन्धहरू देख्न सक्छौँ हामी, पारिवारिक सम्बन्धहरू, श्रीमान श्रीमतीको सम्बन्धहरू तोडिएको छ होइन। श्रीमान श्रीमतीको बिचमा हुने त्यो पवित्र सम्बन्धहरूको मूल्य नै छैन अहिले है। अनि अर्को कुरा पैसाको पछि मानिसहरू लागिरहेका छन्, पैसालाई पुजिरहेका छन्, एउटा आइडल, एउटा मूर्तिको रूपमा लिइरहेका छन्। अनि विभिन्न सांसारिक थोकहरूले हाम्रो मनहरू, मस्तिष्कहरू भरिएको छ, हाम्रो सोचहरू भरिएको छ। तर यस्तो अवस्थामा पनि म तपाईँहरूलाई हौसला दिन चाहन्छु, हामी इसाई जाति, हामी चाहिँ संसारको यो जुन चलिरहेको ढाँचा छ त्यसको विपरीत हामी उदाहरण योग्य हुनपर्छ। हामी सम्बन्धहरूलाई मूल्यवान मानौँ, हामीले सम्बन्धहरूको महत्त्वलाई हामीले बुझौँ, अनि हामीले पैसालाई होइन तर परमेश्वरको आराधना गरौँ। अनि हाम्रो आफूले हाम्रो सोचलाई आफूलाई पनि हामी पवित्र राखौँ। र यो कुरा पवित्रताको कुरा हाम्रो शारीरिक बाह्य पवित्रता मात्रै होइन, तर हाम्रो शारीरिकको साथसाथमा हाम्रो हृदयको पवित्रता पनि हो। हाम्रो हृदयलाई हामी पवित्र राखौँ। हितोपदेश 4:23 म पढ्न चाहन्छु। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो सारा जीवनको मूल हो। आमेन। सारा जीवनको मूल हो। हामीहरू सबैले चाहिँ हाम्रो हृदयलाई चाहिँ सुरक्षित राखौँ, परमेश्वरको वचनमा सुरक्षित राखौँ है। सबै कुरा भन्दा पनि बढी भनेर भनिएको छ। त्यसै कारणले जवानहरू हो, तपाईँहरूले आफ्नो हृदयलाई सुरक्षित राख्नुहोस्, सबै कुरा भन्दा बढी सुरक्षित राख्नुहोस् हृदयलाई। अनि त्यो हामी कसरी सुरक्षित राख्न सक्छौँ भन्दा जब हामीले हाम्रो हृदयहरूमा परमेश्वरको वचनहरूलाई भर्दछौँ, परमेश्वरको इच्छा, परमेश्वरको योजनाहरू अनुसार हामी हिँड्दछौँ, हामीले हाम्रो हृदयहरूलाई हामी सुरक्षित राख्न सक्छौँ परमेश्वरको वचनद्वारा। त्यसै कारणले परमेश्वरको वचनहरूले भर्नुहोस् तपाईँको हृदय। अनि साथसाथै के अरे अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूको नानीहरूसँग पनि तपाईँले वचन सिकाउनुहोस्, वचनको शिक्षामा हुर्काउनुहोस्। जसरी पावलले तिमोथीलाई वचनको शिक्षामा हुर्काएका थिए, र त्यस्तो अवस्था आउँदा जबकि अरू व्यक्तिहरूले उसलाई तुच्छ ठानिरहेको अवस्था आउँदा पनि उनलाई चाहिँ के शिक्षा दिइरहेछन्? स्थिर रह। अनि तिमोथी स्थिर रहन सकेका छन्, उनको शिक्षामा, परमेश्वरको वचनमा जग खडा गरेका छन्, र त्यसै कारणले उनी उदाहरण योग्य बन्न सकेका छन् धेरै मानिसहरूको निम्ति। त्यसरी नै आज हाम्रो जवानहरू उदाहरण योग्य बन्नुहोस् है। अनि यो वचन चाहिँ हामी सबैको लागि हो, हामी बुढापाका, जवान, बालक सबैको लागि हो। र साथसाथै हामी विश्वासीहरू हामी चाहिँ यो उदाहरण योग्य बनौँ, हाम्रो जवानहरूको लागि मात्रै होइन, हाम्रो छोराछोरीको लागि मात्रै होइन, तर अवश्य ती विश्वासमा नयाँ व्यक्तिहरूको लागि जसलाई तपाईँले के अरे चेलापन पनि दिइरहनु भएको छ, उनीहरूको लागि पनि तपाईँहरू उदाहरण योग्य हुनुहोस्, ताकि तपाईँहरूको जीवनबाट परमेश्वरको वचन
ज्योतिको रूपमा देखिन सकोस्, उदाहरण हुन सकोस्, ताकि अरूले तपाईँको उदाहरण हेरेर पछ्याउन सकोस् र तपाईँको उदाहरणले गर्दा, तपाईँ उदाहरण योग्य तपाईँको जीवनशैली, वचन अनुसारको जीवनशैलीले गर्दा तपाईँको आचरणमा, तपाईँको बोलीमा, तपाईँको विश्वासमा, अरूलाई प्रेम गर्ने तरिकामा अनि शुद्धतामा तपाईँ उदाहरण योग्य हुनुहुन्छ भने परमेश्वरको महिमा भइरहेको हुन्छ र धेरैले तपाईँबाट प्रभावित हुने र प्रभुलाई चिन्ने मौका पाउँदछन्। र साथसाथै अन्तिममा यो वचनको सारांशमा भन्नुपर्दा पहिलो कुरा, हामी आफैले हाम्रो जीवनशैली परमेश्वरको वचन अनुसार ढल्काउँ। हाम्रो परमेश्वरको वचनलाई अनुसरण गरेर हामी उदाहरण योग्य जीवन जिउँ, ताकि हाम्रो जवानहरूले हाम्रो जीवन देखेर परमेश्वरलाई चिन्न सकुन् र उनीहरूले पनि उदाहरण योग्य जीवन जिउन सकुन् है। साथसाथै अर्को कुरा, हामीले यस्तो माहौल, यस्तो वातावरण सृजना गरौँ हाम्रो जवानहरूको निम्ति कि त्यहाँनिर तिरस्कार अनि तुच्छ मान्ने कुराहरू होइन, त्यहाँनिर अनादरको कुराहरू होइन, तर हाम्रो जवानहरूलाई त्यहाँनिर हामीले हौसला दिउँ, हामीले उत्साह दिउँ उनीहरूलाई, अनि उनीहरूलाई हामी भरोसा गरौँ अनि परमेश्वरको ज्ञान अनि शिक्षाहरूमा हुर्काउँ, ताकि उनीहरू आफै पनि तिमोथी जस्तै गरी उनीहरू आफै पनि परमेश्वरको सत्य वचनमा खडा हुन सकुन्, सत्य जगमा खडा हुन सकुन् र प्रभुको उपस्थितिमा खडा हुन सकुन् हाम्रो जवानहरू है। त्यसै कारणले गर्दा आउनुहोस् हामी सधैँ उनीहरूको जीवनमा हामी आशिषहरू बोलौँ, उनीहरूको जीवनमा निर्माणको कुराहरू बोलौँ हैन। परमेश्वरको प्रतिज्ञाहरू छन् बाइबलमा, ती प्रतिज्ञाहरूद्वारा उनीहरूलाई आशिषहरू बोलौँ, उनीहरूको जीवनमा प्रार्थना गरिदिउँ हाम्रो जवानहरूको लागि, ताकि उनीहरू सफल हुन सकुन् उनीहरूको यात्रामा र साथसाथै परमेश्वरको बोलावट अनुसार जीवन योग्यको जिउन सकुन्। र साथसाथै म यो पनि भन्न चाहन्छु कि उनीहरू हाम्रो उदाहरणद्वारा, म तपाईँहरू जवानहरूलाई पनि म के हौसला दिन चाहन्छु भने यीशु ख्रीष्टको अनुसरण गर्नुहोस् हैन। र साथसाथै तपाईँ आफ्नो वचनमा, बोली वचनमा, आफ्नो आचरणमा, साथसाथै प्रेममा, विश्वासमा र शरीरको साथसाथै हृदयको शुद्धतामा तपाईँ उदाहरण योग्य बन्नुहोस्, ताकि तपाईँ यो आफ्नो साथी सङ्गीको माझमा, साथसाथै परिवारमा, साथसाथै संसारमा पनि एउटा उदाहरण योग्य व्यक्ति बन्न सक्नुहुनेछ र अरू धेरैलाई तपाईँको जीवनबाट प्रभावित पार्न सक्नुहुनेछ। धन्यवाद छ। अनि आउनुहोस् म जवानहरू तपाईँहरूको निम्ति प्रार्थना बोल्न चाहन्छु। परमेश्वर पिता, म यर्मिया 29:11 दाबी गर्दछु, आज जवानहरू जसले यसरी अनलाइनबाट यस सेवामा सहभागी हुनु भइरहेको छ अनि उहाँहरू सबैमा अनि हाम्रो मण्डलीको सबै जवानहरूमा म यर्मिया 29:11 दाबी गर्दछु प्रभु, तपाईँको असल योजना उहाँहरूको जीवनको निम्ति, त्यो असल योजना पुरा भएको होस्। त्यसै गरी योहन्ना 3:16 म दाबी गर्दछु परमेश्वर पिता, कि उनीहरूको जीवनमा परमेश्वर तपाईँको मुक्ति आएको होस्, तपाईँको प्रेमलाई प्राप्त गर्न सकुन्, तपाईँको सम्बन्धमा जिउन सकुन् परमेश्वर, र अनन्तको मुक्ति प्राप्त गर्न सकुन् परमेश्वर पिता। अनि तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ जो हामीलाई नडरा र म माथि भरोसा गर भन्ने असल गोठालो परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। र हामी प्रार्थना गर्दछौँ कि हाम्रो जवानहरू, हाम्रो साना बालबालिकाहरू, नयाँ विश्वासीहरू अनि सबैले परमेश्वर तपाईँमाथि भरोसा गर्न सक्नुभएको होस्, तपाईँमाथि शरणस्थान बनाउन सकेका हुन् र प्रभु तपाईँको वचनमा स्थिर भएर अगाडि बढ्न सकेका हुन्। हामी परमेश्वर तपाईँको आशिष यी जवानहरूमाथि आज बोल्दछौँ, उनीहरूको जीवनमा तपाईँले काम गर्नुहोस् परमेश्वर पिता र परिवर्तन ल्याउनुहोस् परमेश्वर, र यी जवानहरूलाई प्रभु उदाहरण योग्य बनाउनुहोस्, ताकि संसार परिवर्तन हुन सकेको, संसारको व्यक्तिहरू उनीहरूको जीवनको उदाहरण देखेर परिवर्तन हुन सकेका हुन् परमेश्वर पिता। धन्यवाद दिन्छौँ सबै कुराको लागि। अनि जवानहरू सबैलाई तपाईँको हातमा राख्दै माग्छु आशिष येशू ख्रीष्टको नाउँमा, आमेन।